Good morning, friends. Myself, Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Stage Vijaypath. First, Vijaypath ma puna tapar bich ma prashna tal rupasthit bhai kuchu. Rolpa Nagarpalika. Bhanubhasa. Good morning, sir. Pathari ko lagi kun supplements dine bhanubhasa. Ek ta pathari ko lagi pathari kahan ho? Tapai ko kidney ma ho ki, mrigola ma ho ki. पित्त थैलीमा हो कि प्राय प्राय यो दुई ठाउँमा पत्थरी जम्छ शरीरको अन्य अन्य ठाउँमा पनि जम्छ तर प्राय प्राय दुईटा यो ठाउँमा चाहिँ जमेको हुन्छ ठीक छ अब यो कारण के होला पित्त यो पित्त थैलीमा त्यसमा किन जम्छ होला हैन त यसको मुख्य कारण भनेको के भने तपाईले खाने कुनै पनि यस्तो विजातीय जुन तत्त्वहरू छ त्यसलाई फिल्टर गर्नको लागि यो दुईटा अर्गान्सको काम हुन्छ अथवा डाइजेसनको लागि यो दुईटा अर्गान्सको निकै काम हुन्छ हैन यो फिल्टर गर्ने क्रममा तपाईले चाहिनी भन्दा नचाहिनी चीजहरु धेरै लिनु भएको छ नि त्यो विस्तार विस्तारै त्यही नै डिपोजिट हुन थाल्छ जम्न थाल्छ त्यो कारणले समस्या बढेको हुन्छ ठीक छ त सो जहाँको भए पनि अब हाम्रो इन्टेन्सन भनेको नेचुरली सकभर निक्ल्यो भने राम्रो तर पित्त थालीको निक्लिनलाई गाह्रै हुन्छ तर बढ्न नदिन अथवा त्यसको कम्प्लिकेसन्सबाट बच्नको लागि हामीले केही प्रोडक्ट्सहरूलाई प्रयोग गर्न सक्छौँ त्यसमा पहिला त निम हो बिहान दिउँसो बेलुका तिन पटक निम प्रयोग गर्नु यदि ब्लड प्रेसर लो छैन भने तिन पटक लिँदा हुन्छ राम्रै हुन्छ अनि फाइबरलाई प्रयोग गर्नु दिनमा एक अथवा दुई पटक तपाईँले अब यो दुइटै कसरी प्रयोग गर्नु के हो यसको बारेमा जान्नको लागि वेस्टी व्यापत निम भनेर टाइप गर्नु वेस्टी व्यापत फाइबर भनेर टाइप गर्नु यसमा मैले डिटेल्समा जानकारी दिएको छु त्यो भिडियोलाई तपाईँले हेर्न सक्नुहुनेछ अनि चार लिटर दिनमा कमसेकम पानी पिउनु तपाईँले यदि पर्याप्त रूपमा पानीमा यो प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्नुभयो र पर्याप्त रूपमा पानी पिउनु भयो भने अवश्य तपाईँको स्टोन किडनीमा भएको स्टोन्स त निक्लिन पनि सक्छ बाँकी पित्त थैलीमा भएको स्टोन पनि बढ्नबाट रोकिन्छ होइन कहिलेकाहीँ किनकि निममा रेचकको गुण छ त्यसले तिखार दिने काम गर्छ त्यस्तो पनि हुनसक्छ सो यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ SKW डिजिटल जी को क्वेश्चन छ दोनों किडनी खराब है हफ्ते में एक बार डायलिसिस करना पड़ता है उसको ठीक करने के लिए हम वेस्टीज का कौन सा सप्लीमेंट्स यूज करें फीमेल के लिए कैसे खाना है भनेर एसके डिजिटल जीले सोध्नु भएको छ अब हिंदीमें सोध्नु भएको छ त मैले हिंदीमें जवाब दिन पर्यो दोनों किडनी खराब है तो इसमें क्योंकि डायलिसिस कौन सी मतलब किस पोजिशन में है अब ये पता नहीं है बाकी फिर भी रिक्स क्यों लें तो इसमें आप केवल एक ही प्रोडक्ट्स दे सकते हैं दैट इज फुट पैच ही आप प्रयोग कर सकते हैं फुट पैच को रात को सोने से पहले आप दोनों पैर में दोनों तलवे में लगा के सो लीजिए तो अच्छा रहेगा ठीक है तो एक ही उपाय यही है और प्रोडक्ट्स अभी मत दीजिएगा जीवन बहादुर श्रेष्ठ जी को क्वेश्चन गुड मर्निंग सर मैं किडनी में फोहोर जमे फोहोर जमे तब एक तो ज्ञानोदरमा प्रयोग गर्नु अनि फुट प्याच प्रयोग गर्नु ज्ञानोदरमा र फुट प्याच यो दुईटा प्रयोग गर्नुभयो भने बेटर हुन्छ तपाईँले फुट प्याचकै भिडियो हेरेर तपाईँले जवाब दिइरहनु भएको छ डेफिनेटली किनकि किडनीको काम भनेको जति पनि हामीले लिक्विड चिजहरू हामीले लिएका हुन्छौँ हो त्यसलाई त्यसको विजातीय तत्त्वलाई फिल्टर गर्ने काम त्यसको हो त सो फिल्टर गर्ने क्रममा कहीँ यस्तो फोहोरहरू त्यसमै जमेको हुन्छ त किडनीले अलिकति हामीले हेल्प गर्नु पऱ्यो ताकि फोहोरहरू सहज रूपमा उसले बाहिर निकाल्न सकोस् हो त्यसको लागि तपाईँले फुड प्याचलाई प्रयोग गर्न सक्नुहुन्छ साथमा तपाईँले ज्ञानोदरमा पनि लिन सक्नुहुन्छ बिहान दिउँसो बेलुका तिनै पटक ज्ञानोदरमा लिनु अलिकति पर्याप्त रूपमा पानी पिउनु धेरै पनि होइन यस्तो मान्छेले लगभग दिनमा 3 लिटर पानी पिउनु भयो भने पर्याप्त हुन्छ ठिक छ बेटर महसुस गर्न सक्नुहुन्छ त्यस्तै अर्को क्वेसन लिँदैछु युजर लमसमज्यूको गुड मर्निङ सर नमस्कार सर म फ्रेन्ड रिक्वेस्ट गर्न चाहन्छु यो प्यारालाइसिसको लागि कुन ए फेरि नि क्वेसन गर्न चाहन्छु भन्नुभएको रहेछ चाहन्छु यो प्यारालाइसिसको लागि कुन सप्लिमेन्ट्स लिने होला अब प्यारालाइसिस आफसे आफमा एक जटिल समस्या हो सामान्यतः ठिकै हुँदैन तपाईँलाई थाहा छ अलिकति एक्सर्साइज गर्नुभयो भने शरीरलाई मुभमेन्ट दिनुभयो भने राम्रो हुन्छ होइन शरीरमा वार्मअप आइरहनु पऱ्यो मुभमेन्ट आइराख्नु पऱ्यो त्यसलाई ध्यान राख्नु अनि अर्को कुरो कि हामीले नसालाई तन्दुरुस्त गऱ्यौँ भने प्यारालाइसिसको समस्या ठिक हुन्छ अल्टिमेटली प्यारालाइसिस किन हुन्छ पर्टिकुलर एरियामा पर्टिकुलर त्यो अर्गान्समा रगतको फ्लो जति हुनुपर्ने नहुनु अथवा रगतको फ्लो रोकिँदै गयो भने तपाईँलाई यस्तो प्रकारको समस्याहरू भएको हुन्छ ठिक छ त सो त नम्बर वान त नसालाई तन्दुरुस्त राख्नु पऱ्यो चुस्त दुरुस्त राख्नु पऱ्यो त्यसको लागि तपाईँले फ्लेक्सुअल प्रयोग गर्नु बिहान दिउँसो बेलुका तिन पटक
खाना खाएपछि तपाईले फ्लेक्सोलले प्रयोग गर्न सक्नुहुन्छ भने अर्को तपाईले एलआरजिनाइनले प्रयोग गर्नु होला। एलआरजिनाइनमा उपलब्ध नाइट्रिक अक्साइडले तपाईको नसाहरूलाई बिल्कुल फ्लेक्सिबल गर्दिन्छ। जब नसाहरू एकदम फ्लेक्सिबल हुन्छ त त्यहाँ रगतको फ्लो राम्रोसँग अगाडि बढ्न सक्छ हैन। त सो तपाईले यसको लागि एलआरजिनाइन पनि प्रयोग गर्न सक्नुहुन्छ। बाँकी त समस्या गम्भीर छ त तपाईले शरीरको एक एक अर्गान्समा कहाँ कहाँ भित्रभित्र के कमीहरू छ त्यसलाई पनि पुरा गर्नको लागि तपाईँले ज्ञानोदयमा प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका तिन पटक तपाईँले खाना खाएपछि एक एक क्याप्सुल तपाईँले ज्ञानोदयमा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को के अरे कि प्यारालाइसिस, ब्लड प्रेसर, यो सबै ब्रेन ह्यामरेज, यो सबै तपाईँको नसा र मुटुसँग सम्बन्धित समस्याहरू भयो होइन। त मुटुलाई यदि मजबुत राख्नुभयो, एक एक मुटुको एक एक मसल्स लगाएर पनि राम्रो राख्नुभयो भने पनि तपाईँलाई यो प्यारालाइसिस अथवा कुनै पनि यस्तो प्रकारको समस्याहरू हुनबाट बच्छ र यो न योबाट कभर गर्नलाई तपाईँलाई मद्दत गरेको हुन्छ। त त्यसको लागि तपाईँले को इन्जाइम क्यूटेन पनि प्रयोग गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै सुरुवातमा तपाईँले फ्लेक्सोइल, एलर्जिनाइन प्रयोग गर्नु, बिस्तारै बिस्तारै फेरि को इन्जाइम क्यूटेन, यो तिनवटा ज्ञानोदर्म, फ्लेक्सोइल, एलर्जिनाइन त एकसाथ लिएर हेर्नु, चारै लिनुभयो भने अझै बेटर हुन्छ। यो चारै प्रोडक्ट लिएर हेर्नु, जति लामो समयसम्म प्रयोग गर्न सक्नु त्यति लामो समयसम्म प्रयोग गर्नु, तपाईँले बेस्ट नै रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै ब्ल्याक टाइगर चाहिँ क्वेसन छ, सर म ग्यास्ट्रिक अल्सरको मेडिसिन्स लिन्छु, वेस्टेज लिभर हेल्थ लिँदा हुन्छ कि हुँदैन? हुन्छ, किनकि ग्यास्ट्रिक किन हुन्छ भने लिभरले प्रपरली राम्रोसँग डाइजेसन गर्न सकेन, किनकि डाइजेसनको लागि लिभरको नि निकै नै काम हुन्छ, मद्दत हुन्छ। कयौँ प्रकारका 200 प्रकारका अलग अलग केमिकल्सहरू लिभरले तयार गर्छ तपाईँको शरीरमा, अलग अलग अर्गान्सको लागि, अलग अलग टार्गेटेड एरियाको लागि काम गर्नको लागि तपाईँलाई लिभरले डेली लगभग 200 प्रकारका केमिकलहरू तयार गरिरहेको हुन्छ। त त्यो सो उसले यदि प्रपरली आवश्यक केमिकल्सहरू तयार गर्न पाएन भने त समस्या हुने हो। त सो त्यसको लागि तपाईँले लिभर हेल्थ लिन सक्नुहुन्छ। लिभर हेल्थ नामले नै काफी छ। यदि लिभर हेल्थ प्रयोग गर्यो भने लिभरको काम गर्ने क्षमतामा बढोत्तरी हुन्छ, ऊ स्वस्थ हुन्छ, राम्रो हुन्छ, त अवश्य तपाईँलाई ग्यास्ट्रिक वस्ट्रिक सबै ठिक हुन्छ। यदि लिभरले प्रपरली काम गरेन भने ग्यास्ट्रिकको पनि समस्या हुन्छ, अल्सर फल्सर जे के कयौँ प्रकारको समस्याहरू भइरहेको हुन्छ। त्यस्तै विष्णु खत्रेजीको क्वेसन छ, सर नमस्कार, फाइबर र नोनी सँगै खान सकिन्छ? सँगै खाँदा हुन्छ, केही फरक पर्दैन, किनकि फाइबर तपाईँले पानीको साथमा लिनुभएको हुन्छ। तर यस्तो हो कि फाइबरमा पनि केही जटिल कार्बोहाइड्रेट हो, त्यो पनि हाम्रो शरीरको लागि एक चाहिने मिनरल भिटामिन्स त्यसमा हुन्छ होइन, मिनरल्सहरू हुन्छ। फाइबर आफसे आफमा एक शरीरको लागि राम्रो चिज हो। एक एक फाइबरका कणहरू तपाईँको एक एक कोशिकाहरूमा जाओस्, यसको लागि पनि तपाईँले यदि फाइबर खानुभन्दा आधा घन्टै पहिले तपाईँले यदि नोनी लिनुभएको छ त राम्रो हो, अदरवाइज केही फरक पर्दैन, साथमा लिनुभयो भने पनि राम्रै हुन्छ, किनकि यसको काम क्लिन्जिङ पनि हो, त्यो कारणले केही फरक पर्दैन, पहिल्यै लिनु अनि त्यसपछि फेरि केही खानुभयो भने बेटर हुन्छ। फाइबर लिनुभन्दा पनि अलिकति केही पहिला लिनु, नम्बर वान त एउटा सजेसन, 10-15 मिनट पहिला कमसेकम लिनुभयो भने बेटर हुन्छ, ठिक छ। अदरवाइज तपाईँले साथमा लिनुभएको छ भने पनि केही फरक पर्दैन, किनकि फाइबर लिँदाखेरि पनि हामीले पर्याप्त रूपमा पानी पिउँछौँ, आफसे आफमा पानी आवश्यकता पर्छ नै पर्छ, त्यो कारणले लिँदा केही फरक पर्दैन। रेवती भण्डारी दुलालज्यूले भन्नुभएको छ, सर हजुरको कुरा सुन्दा थप सोध्न मन लाग्यो, म प्राय सप्लिमेन्ट लिन्छु तर नोनी खाली पेट लिँदा पेट बेसरी दुख्छ भन्नुभएको छ। पानी कम पिउनु भयो कि? एक त खाली पेट लिँदै हुनुहुन्छ तर पानी एक गिलास त पुरा मनतातो पानी पुरै पिउनु नै पिउनु, अझै पनि दुखिरहेको छ भने तपाईँले अर्को एक गिलास पिउनु, दुई गिलास पानी तपाईँले मनतातो पिउनु, त्यति गरेर हेर्नु, सायद बेटर हुन्छ, राम्रै हुन्छ। बाँकी नोनी खाएको कारणले नै पेट दुख्यो भने त्यस्तो हुँदैन, पानी कम पिउनु भएको छ भने कहिलेकाहीँ त्यस्तो हुनसक्छ, अथवा कहिलेकाहीँ कसैको शरीर एकदम गर्मी प्रकृतिको हुन्छ, धेरै नै गर्मी हुन्छ, त्यसको त्यस्ता व्यक्तिहरूको लागि पनि अलिकति पानी तपाईँले कम पिउदिनु भयो भने त्यसमा पनि अलिकति समस्याहरू आउन सक्छ। त सो यही भएको होला, मैले जुन भनिरहेको छु यस यो आइडियालाई एकपल्ट अप्नाएर हेर्नु होला, त्यसपछि फेरि क्वेसन गर्नु कस्तो हुन्छ है। त साथीहरू आजको भिडियो पनि लामो भइसकेको छ, यो भिडियो पनि जाँदाजाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि बेस्टी बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गरेर क्लिक गर्नुहोला, भिडियोलाई पुरा एन्ड लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।